नमस्ते, हामी घरजगानेपाल.com को वेबसाइटबाट अहिले काठमाडौँ जिल्लाको टोखा नगरपालिका वार्ड नम्बर 6 मा छौँ। यदि हामी ग्रान्डी अस्पतालबाट आयौँ भने करिब 200 मिटर तल आएपछि आमन्त्रण फार्मेसी भेट्नेछौँ अथवा ठिक दक्षिणपट्टि एनआइसी एसिया ब्याङ्क छ हो, यसको बिचमा सिधा पूर्व जाने बाटो छ। हामी यहाँबाट सिधा सूर्योदय डाँडा सिधा पूर्वपट्टि लाग्नेछौँ। अब बिक्रीको घरतिर हामी अगाडि बढ्यौँ। आमन्त्रण फार्मेसीलाई देब्रे पारेर हामी अगाडि बढ्यौँ। हामी सिधा पूर्व 200 मिटर जति माथि आएपछि ग्रान्डी पर देखिएको छ। सिधा यो बाटो आएपछि हामी देब्रे मोड्यौँ। पहिलो मोडको यो बाटो हो। मेन रोडबाट करिब 15 मिटर उत्तर आएपछि हामी बिक्रीको घरमा आइपुग्यौँ। 3.5 तलाको घर छ। ल हेर्नुहोस् त कति आकर्षक छ। पूर्व फर्किएको छ, वासस्थानको लागि अति योग्य छ, अफिसको लागि पनि योग्य रहेछ। ल हेर्नुहोस् त कति राम्रो घर छ। 4.5 पैसा जमिनमा निर्माण भएको यो घर अति आकर्षक छ। 20 बाटो छ, ढल पानी बिजुलीको सुविधा छ, 12-12 पिल्लर छ, भूकम्प प्रतिरोधक छ, हाइटमा छ, पूर्व फर्किएको छ, 4.5 पैसा दाममा निर्माण गरेको छ। अब हामी गेटबाट भित्र प्रवेश गऱ्यौँ। हामीले देख्यौँ कार पार्किङको लागि राम्रो व्यवस्था छ। गाडी र बाइक पार्किङ गर्ने सुविधा छ भने भित्र पस्ने ढोका उत्तरपट्टि फर्किएको आकर्षक ढोका छ। करिब 42 इन्ची सिँढीको राम्रो भी आकारको माथि जाने सिँढी छ। अन्डरग्राउन्ड 1 तला छ। यो 2nd फ्लोर जाने ढोका हो। हामी 1st फ्लोरतिर प्रवेश गऱ्यौँ। यो लिभिङ हल हो, ठुलो आकर्षक छ। लिभिङ हलको ठिक पश्चिमपट्टि अर्को एउटा बेडरुम छ। लाइन त 2टा झ्याल गरेको कति आकर्षक बेडरुम छ। पश्चिमको बेडरुमबाट हामी सिधा पूर्वपट्टि हेर्दाखेरि यही लिभिङ हल र किचन देख्छौँ। किचन एट्याच छ। हेर्नु त यता लिभिङ हल, उतापट्टि 2टा झ्याल गरेको किचन। किचनको ठिक पश्चिमपट्टि रेस्ट रुम छ। यो रेस्ट रुम हो, आकर्षक छ, ठुलो छ, कति सुन्दर छ। अब हामी किचनबाट बाहिर निस्केपछि किचनको ठिक पश्चिम दक्षिणपट्टि अर्को बेडरुम छ। रेस्ट रुमको ठिक पश्चिमपट्टि फेरि 2टा ठुलो झ्याल गरेको अर्को बेडरुम छ। हेर्नुहोस् त यो रुममा एट्याच दराज छ, 2टा ठुल्ठुला झ्यालहरू छन्। आकर्षक छ, शान्त वातावरणको घर। भी आकारको सिँढी हुँदै हामी 2nd फ्लोरतिर प्रवेश गऱ्यौँ। आकर्षक फल्स सिलिङ, यो लिभिङ हल हो। ल हेर्नुहोस् कति राम्रो लिभिङ हल छ, ठुलो छ, आकर्षक छ। वरिपरि दराज छन्, तपाईँ देख्दै हुनुहुन्छ। लिभिङ हलको ठिक पश्चिमपट्टि उत्तरपट्टिको भागमा किचन छ, अति आकर्षक छ। ल हेर्नुहोस् कति राम्रो किचन छ, मोडलर किचन, आकर्षक, अति आकर्षक छ। किचनबाट हामी बाहिर निस्किएपछि सिधा पश्चिमपट्टि अर्को बेडरुम छ। हरेक फ्ल्याटमा 2-2 वटा झ्याल छन्, तपाईँ देख्दै हुनुहुन्छ। यो रुमबाट बाहिर निस्किएपछि हामी फेरि अर्को पश्चिम दक्षिणपट्टिको रुममा प्रवेश गऱ्यौँ। यहाँ पनि 2टै झ्याल देख्नुभयो नि, कति ठुलो आकर्षक 2टा झ्यालहरू छन्। लिभिङ हल र किचन अनि पश्चिमपट्टिको रुमको बिचमा यो रेस्ट रुम छ। रेस्ट रुमबाट हामी ठिक्क बाहिर निस्केर पूर्वतिर हेऱ्यौँ भने उही अघिको मास्टर बेडरुममा पुग्नेछौँ। ग्राउन्ड फ्लोरमा मान्छे भएको हुनाले हामीले देखाउन सकेनौँ। त्यहाँको स्टाफहरू सबै बाहिर काममा जानुभएको छ। 2nd र 3rd हामीले देखायौँ। अब यहाँलाई हामी 3.5 तलामाथि देखाउन लगिरहेका छौँ। अब हामी त्यतातिर लाग्यौँ। 3.5 तलामाथि सिँढीको माथि मन्दिर बनाइएको छ, पूजा कोठा। घरबाट सिधा पश्चिमतिर हेर्दाखेरि
ग्रान्डी अस्पतालको दृश्यहरू यसरी देखिन्छ र ग्रान्डी अस्पताल परिसर सबै यहाँ आनन्दसँग हामी हेर्न सक्छौँ। पूर्वपट्टिको भाग मैले तपाईँलाई देखाएँ, हेर्नुहोस् त कति ठुलो यो एरिया, छत एरिया छ, सानोतिनो कार्यक्रम गर्न मजाले पुग्छ। यसमा एउटा रुम र एउटा बाथरुम छ। दलाललाई कमिसन दिनु नपर्ने, सिधा घरधनीसँग सम्पर्क गरे पुग्ने। घरधनीको नम्बर तल छ, नम्बर नोट गर्नुहोस्, सिधा सम्पर्क गर्नुहोस् र घरलाई आफ्नो बनाउनुहोस्।